Welcome to New Day New Vlog. सेवा जोड्ने टाँसी छाजालाई अनि सबैको सलाम साथी धन्यवाद। तपाईँहरू यदि मेरो च्यानलको नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो च्यानलको पुरानो हुनुहुन्छ भने अन्तिमसम्म भिडियो हेरिदिनु होला। वेलकम टु न्यू डे भिलेज फ्रम मोडल भिलेज। ढ्याङ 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 कता पस्यो हो तिमी? त्यो र मैले भनेको टक्क हामी यता छ गार्डन होइन, सप्प गइरहेछ गार्डन टोइलेट होइन, बबल आइसक्रिम यहाँ चाहिँ गार्डन टी टक्क बबल खाने होइन सर आइसक्रिमहरू। अनि हामी चाहिँ पुरा यो पसलहरू ओपन छ होइन, गार्डनहरू चाहिँ होइन लेडिज। वाउ ट्रेन त गयो है, टक्क ट्रेन चाहिँ मेरो क्यामेरा के हो के गर्ने हो हिँड्नु नि त पहिला पहिला भित्र घुम भयो लास्टमा विचार गर्छु त्यसको होइन टक्क। वाउ हुँदैन वेलकम टु यता स्टार्ट जाउँ कि यता छिटो ओके ओके होइन लास्टमा चढौँ क्या होइन। ट्रेन चढेन भने त पुलिसले मतलब पो भयो। थोरै खिच न पहिला अहिले के हुन्छ क्या बिहान भयो दिउँसो भएपछि घाटा होइन। अनि यहाँ पनि फोटो खिच्नु के हुन्छ नि त म तब नहोला म एकछिन दिन्छु होला। गाइस इज अ मोडल भिलेज होइन, होइन हामी मोडल भिलेजको छोटो मिठो लिएर आइरहेको छु। भित्रभित्र तपाईँलाई कस्तो लागिरहेछ यहाँ बबाल छ होइन, मा त्यस्तो हेर्नुहोस् त अब त्यो बिल्डिङ छ होइन तर हेर्नु आमा बिग बिल्डिङ होइन पक्का छ होइन। एन्ट्रन हाम्रो ट्रेडिसन हेर गाइस आम मान्छे Wow, everyone. Okay, enough. My phone is ready. My phone is ready to rock. Start going again. Yeah. You can let go of my arm now. No running. Bernice. Wow, Bernice. Bernice. Jualan, titit, kami. What a blessed friend. We're ready. Little kid, keep on finishing that out. यहाँबाट के त स्मल भिलेज। वाउ के हो यो? रियल जस्तो यहाँबाट त्यो फोटो खिच्छ नि त एउटा गाइस मोडल भिलेजको मोडल है साइडहरू। किप वाचिङ
Wow, it's Bekonscot bus station. Wow, bhaal छ बरहरु ल अलिकति भन्दै त Sorry. Alright. आज कस्तो लागिरहेछ तिमीलाई कस्तो लागिरहेछ भन त मोडल भिलेजको एक्सपेक्ट गरे भन्दा राम्रो छ हैन छोरा how do you feel today on model village man come on tell me my food चाहिँ फर्स्ट टाइम आएको हैन तिमी फर्स्ट टाइम ओके ready wow Castrol market tree हैन Let's go. आजको मोडल भिलेजको भ्लग तपाईलाई कस्तो लाग्यो चाहिँ किप वाचिङ हैन प्लिज लाइक सब्स्क्राइब कमेन्ट फेरि इन आउट होम अनि फेरि इन भएर आउँ क्या ल Portrays, come on. No, te dan ahí. Pones. Go. Portrays for me. Matt, it's coming. It's in this station here, so soon we're going to go around this loop. You'll see it in a second. Super information. Raquel. मजाले भ्याएन गाइज बबाल छ हैन हमारे साथ यसमा हामी मोडल भिलेजमा बेकन्सफिल्डमा हामी आएको छौँ अनि आजको दिन त बबाल हमारे भएको छ वेदरले साथ पनि दिएको छ तपाईहरु हेर्नुहुँदैछ मेरो च्यानल यसबाट चाहिँ तपाईहरुले मलाई 1K बनाइदिनु होला चाँडै मेरो सोच्दै 1K भयो भने तपाईलाई गिफ्ट पनि बनाइदिन्छु डाडाडाङ हाम्रो छिमेकीहरु प्राय हेर्दैछ हैन टक्क पारेर टक्क बिसेर ल धेरै गर्नु गर्छ हैन तर पनि के गर्नु अब इन्डिङ पोइन्टतिर छ हाम्रो चर्च हेर आमा बबाल चर्च छ चर्चको सेन्ट टेरेस रोमन क्याथोलिक चर्च छ हैन बबाल छ मेरो छोरा चाहिँ पुरा थाकेर बसिरहेछ विशेष चाहिँ यस्तो बबाल छ अनि आफू त पुमा च्यानल पुमाको मेरो आफ्नै ब्रान्ड लगाएर हिँडिरहेछ साथीभाइहरू अक्कल अस्ति एक दुईजना हामी एकैवटा फ्रेन्ड होला तिमीलाई कस्तो लागिरहेछ बबाल छ बबाल हेर मेरो हिरोइनी पार्टनर है तपाईँको होइन मेरो मिसेस तपाईँहरूको भाउजू देखेर 100K चाहिँ चाँडै पुऱ्याइदिनु होला है मेरो लाइभ देखेँ ल कमेन्ट थ्याङ्क्स बबाल
बुबाल छ फ्रेन्ड होइन क्या छ टाउन होला होइन यता के ठाउँ छ जाउँ जाउँ आयो मान्छे भने मैले यो घरको भिडियो बनाउँदै थिएँ क्या ऊ हस्पिटल Let's go, baby. Portrays. No. Portrays. Model Tower Village, Bobal, है ना? Bobal चाहिँ होइन? There's up there. Okay, the last two. Where's the other one? Oh, wow, look at that. I remember this. Wow. Bernice, look. इन्ट्रान्स है हामी एउटा छिर गएको मोडल भिलेजबाट आउट हुँदैछौँ हामी बबाल छ होइन बबाल छ आउट होइन आउट अब बाबाई सियु गएन होइन ट्याडाङ स्याम छ गाइस अब हामी चाहिँ आउट भइसकेको छौँ मोडल भिलेज घुमेर हामी बाहिर छौँ अब के छ भने साथीभाइहरू आज ब्लग कस्तो लागेछ हेर्नु होला किप वाचिङ होइन हेर्दै गर्नु होला इन्ट्रान्स यस्तो बबाल छ अनि ओ यहाँ फोटो नखिच्ने ओइ यहाँ हो यस्तो छ बट छ होइन यसो होइन वेलकम टु भाइ छ हाम्रो त्यहाँ घुमिरहेछ कार पार्किङ यहाँ ओइ अगाडि पसल्छ होला सो हामी अगाडि बढेको छौँ आजको मेरो भिडियो कस्तो लाग्यो होला अन्तिमसम्म हेरिदिनु होला किप वाचिङ किप सब्सक्राइब थ्याङ्क यू भेरी मच वाचिङ